माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। सम्माननीय सभामुख महोदय, म यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका प्रतिपक्षी दलहरूले उठाउनु भएका प्रश्न र मागहरूको सन्दर्भमा जवाफ दिन यहाँ उपस्थित भएको छु। त्यसबारे मैले कुरा राख्नु अगाडि म पनि हिजो रुकुम पश्चिमबाट आउँदै गरेको बस बागलुङको निसी खोलामा दुर्घटना हुँदा मृत्युवरण गरेका नागरिकहरूप्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट घाइतेहरूको उपचारको निम्ति र सब व्यवस्थापनको निम्ति गर्नुपर्ने सबै काम गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब म एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषयमा प्रतिपक्षी दलका माननीय सांसदहरूले उठाउनु भएको विषय प्रष्ट पार्न चाहन्छु। मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो, तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। तर अहिले सदनमा नेपाली कांग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले
आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एक पटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यतः। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चुट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्ष नेपाली कांग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो। त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? हैन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कांग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपिल गर्न चाहन्छु। नेपाली कांग्रेस लगायत प्रतिपक्ष दलका मान्य सदस्यहरूलाई यो विषयमा मैले यति प्रतिबद्धता व्यक्त गरिसकेपछि अब सदन सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि सोही नियमावलीको नियम 58 बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न 13 जना मान्य सदस्यहरूबाट प्रश्न प्राप्त भएको ब्यौरा जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउन चाहन्छु।
मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य श्री गोकुल प्रसाद बाँसकोटालाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मध्य पहाडी पुष्पलाल लोकमार्ग पहाडी जनजीवनको लाइफलाइनको रूपमा रहेको छ, तर यो लामो भयो। त्यसकारणले यसको पुनर्रेखाङ्कन गरी दूरी छोट्याउनका लागि सुरुङ र भायाडक्ट प्रविधिको समेत प्रयोग गरी आउँदो 5 वर्षभित्र डबल लेनमा यसलाई विस्तार गर्ने योजना सरकारको छ कि छैन, सम्भव छ कि छैन, सरकारको प्रतिबद्धता चाहन्छु। साथै आज ब्रेन ड्रेन नेपाली युवाहरूको भइरहेको छ र पढ्नका निम्ति अरबौं बाहिर गइरहेको छ। अरू देशहरूले ब्रेन गेन गरिरहेको अवस्थामा नेपाली युवा विद्यार्थीहरूलाई आफ्नो देशप्रति विश्वास दिलाउने उद्देश्य सहितले चिनिया राष्ट्रपति सी जिनपिङ आउँदादेखि चर्चामा रहेको मदन भण्डारी साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी बनाउने कुरा कहाँ पुग्यो? पाँचखाल नगरपालिका काभ्रे जिल्लाको 13,700 रोपनी जमिन त्यो युनिभर्सिटीको नाममा त्यहाँका जनताले सहयोग गरेर निशुल्क नै उपलब्ध गराएका छन्। अब यो कहिले बन्छ? यसको टेन्डर पनि एकपल्ट भएको थियो, त्यो भएन। त्यसैले यो बन्छ वा बन्दैन, निर्माण कार्य कहिले सुरु हुन्छ, म यो भन्न चाहन्छु। सँगसँगै प्रधानमन्त्रीज्यू आफैले धेरैपल्ट भन्नुभएको छ जलविद्युतमा फड्को मार्ने। त्यसो हो भने यो काभ्रे, रामेछाप, सिन्धुपाल्चोक जिल्लामै त्यो एउटा स्थानीय र क्षेत्रीय तहमा गेम चेन्जर रहेको सुनकोशी तेस्रो परियोजना जुन बङ्गलादेशसितको सहकार्यमा गर्ने भनिएको छ, त्यसको निर्माण कार्य कहाँ पुगेको छ र त्यसलाई तीव्रता दिन सरकारको योजना के कस्तो छ? एउटा तितो र यथार्थ पनि राख्न चाहन्छु सँगसँगै प्रश्नमा। केपी ओली सरकार हुँदा काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको 7 र 8 नम्बर वडाका जनताले नापीको समस्याका कारणले वर्षौँदेखि 31 सालदेखि 50 वर्ष भयो आफ्नो कमाई आएको जग्गा नापीको कारणले मात्रै पूर्जा पाउन सकेका छैनन्। त्यहाँ कार्यालय राखिएको थियो र आजसम्म छैन। न उनीहरूले औषधि उपचार गर्न पाउँछन्, न बैंकमा राख्न पाउँछन्। यो समस्या त्यो कार्यालय उठाउने काम पनि अघिल्लो सरकारले गर्यो। अब यो के हुन्छ र कार्यालय किन उठाएको, त्यहाँका जनताले कहिले आफ्नो जमिनको पूर्जा पाउँछन्? धन्यवाद। प्रधानमन्त्रीज्यूको जवाफ चाहन्छु। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, मान्यज्यूले मध्य पहाडी लोकमार्ग, मदन भण्डारी विश्वविद्यालय, सुनकोशी तेस्रो जलविद्युत परियोजना र जनताले जग्गा धनी प्रमाणपत्र नपाएको विषयमा जिज्ञासा राख्नु भएको छ। पूर्वमा 5 थरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडीको झोलाघाटसम्म मध्य पहाडी भूभागलाई यातायात सञ्जालमा जोडी आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय, कृषि, ऊर्जा, शैक्षिक लगायत समग्र क्षेत्रको विकास गर्ने मूल रणनीतिक उद्देश्यले मेरो पहिलो प्रधानमन्त्रीत्वको कार्यकालमा 2065 साल फागुन 26 गते मध्य पहाडी लोकमार्ग निर्माणको रेखाङ्कन गरिएको थियो। मध्य पहाडी राजमार्गको कुल लम्बाइ 1879 किलोमिटर मध्ये हालसम्म 1259 किलोमिटर सडक डेडिकेटेड डबल लेनमा स्तरोन्नति भइसकेको छ भने 137 वटा पुल मध्ये 33 वटा पुल निर्माण सम्पन्न भइसकेको छ। राजमार्गका कतिपय स्थानमा सुरुङ तथा अग्ला पुलहरू निर्माण गरी राजमार्गलाई छोटो र सुरक्षित बनाउने विषय नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ। निर्माण सम्पन्न भइसकेपछि आवश्यक र सम्भव भएका बाँकी स्थानमा डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको 2टा भवन मकवानपुरको चितलाङमा निर्माण भएको र पाँचखाल नगरपालिकामा विश्वविद्यालय अनुदान आयोगको सिफारिस समेतका आधारमा मित्र राष्ट्र चीन सरकारको सहयोगमा संरचना निर्माणका लागि प्रक्रिया अघि बढाइसकिएको जानकारी मान्य सदस्यलाई गराउन चाहन्छु। सुनकोशी तेस्रो जलविद्युत आयोजना संयुक्त रूपमा कार्यान्वयनका लागि नेपालका तर्फबाट नेपाल विद्युत प्राधिकरण तथा बङ्गलादेशका तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डलाई
लाइन एजेन्सी तोकिएको छ। दुई देशबीचको सचिव स्तरीय बैठकको निर्णय अनुसार संयुक्त लगानीको कम्पनी स्थापना गर्ने प्रक्रिया अघि बढिसकेको छ। आयोजनाको अध्ययन प्रतिवेदन, डिजाइन तथा ड्रइङ सम्बन्धी कागजातहरू बङ्गलादेश पक्षलाई उपलब्ध गराइएको छ। काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको वडा नम्बर 7 र 8 का जनताले नापीको समस्याका कारणले 50 वर्षदेखि जग्गा धनी प्रमाणपत्र पाउन नसकेको विषयमा म जानकार छु। त्यस क्षेत्रमा 2032-33 सालतिर नापी हुँदा फिल्ड बुकमा 90% दर्ता भइसक्दा पनि सीमाना विवाद लगायतका कारणले स्थानीयबाट विरोध हुँदा प्रमाणपत्र दिने काम हुन सकेको थिएन। पछिल्लो समयमा यातायात पूर्वाधार निर्माण, अनौपचारिक रूपमा जग्गाको स्वामित्व हस्तान्तरण लगायतका कारणले साबिकमा नापजाँच हुँदा र अहिलेको अवस्थामा फरक हुन आएको कारण दर्तामा समस्या देखिएको छ। तयार भएका जग्गा धनी प्रमाणपत्र वितरण गर्न तथा बाँकी काम शीघ्र सम्पन्न गर्न निर्देशन दिइसकेको सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य श्री चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभापति महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। मैले दुईवटा प्रश्न राखेको छु, एउटा भौतिक पूर्वाधारसँग सम्बन्धित, एउटा सामाजिक रूपान्तरणसँग सम्बन्धित। प्रश्न नम्बर 1 मा छ 2074 सालदेखि 2078 सालसम्म सम्पन्न हुने गरी सम्झौता भएको रापती राजमार्ग अन्तर्गत रुकुम पश्चिम खण्ड पितिबाङ खोला सडक पुल 2077 सालमा सम्पन्न हुने गरी जाजरकोट नलघाट नगरपालिका 10 रक्दा र रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 3 खदी जोड्ने सडक पुल 2069 देखि 2072 सालसम्म सम्पन्न हुने गरी सम्झौता भएको मध्य पहाडी लोकमार्ग अन्तर्गत जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदी सडकको पुल नबन्दा जनताले दुःख त पाइरहेकै छन्। आशाको छटपटी त छ नै, उल्टै ठेकेदारहरूले मजदुरको ज्याला, होटेलको र दोकानको रासनको रकम समेत नदिई बेपत्ता समेत भई जनतालाई थप पीडा थपिएको अवस्था छ सभामुख महोदय। र यी निर्माण कार्यहरू समयमा सम्पन्न नभई अल्पत्र हुनुमा कति कारण हो? यसमा सरकार किन मौन रहेको छ र यसको निर्माण कहिलेसम्म हुन्छ, यसको स्पष्ट जवाबमा पाउन चाहन्छु। अरू कुरा, चौरजारी नगरपालिका अन्तर्गत चौरजारीमा जुन हवाई उडान 2075 सालदेखि बन्द भइरहेको छ, त्यहाँ भौतिक पूर्वाधारको हिसाबबाट सम्पन्न छ, सुरक्षाको हिसाबबाट सम्पन्न छ र त्यहाँ एउटा प्यासेन्जरको हिसाबबाट पनि आवश्यक छ, तर त्यो अहिलेसम्म सञ्चालन हुन नसक्ने कारण के हो? यसको जवाबमा पाउन चाहन्छु मन्त्रीज्यूबाट, प्रधानमन्त्रीज्यूबाट। त्यस्तै प्रकारले 2 नम्बर प्रश्न छ कि उपेक्षित दलित वर्ग उत्थान विकास समिति, वादी विकास समिति र पिछडा वर्ग उत्थान विकास समिति 2075 सालदेखि सरकारले कोमामा राखेको छ। यी विकास समितिले नेतृत्व गर्ने समुदायको विकास, अन्य समुदाय सरह विकास भएकोले अब यी संस्थाहरू आवश्यक नभएको ठहर गरी कोमामा राखेको हो कि वा लोकतन्त्रले जन्माएका संस्थाहरूलाई गणतन्त्रले उखेल्नुपर्ने बाध्यता हो? यो स्पष्ट जानकारीको लागि म अनुरोध गर्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदी पुल विक्रम सम्वत 2069 मा सम्झौता भई निर्माण सुरु भएकोमा विभिन्न कारणवश निर्माण व्यवसायले कार्य अधुरो छाडेकोले यही आर्थिक वर्षमा ठेक्का अन्त्य गरी नयाँ ठेक्का आह्वान गरिएको, तर कुनै पनि निर्माण व्यवसायको प्राविधिक प्रस्ताव स्वीकृत नभएकोले ठेक्का कार्य अगाडि बढाउन नसकिएको हो। यसमा यही चैत्र महिनाभित्र अर्को ठेक्काको सूचना प्रकाशित गर्ने गरी तयारी भइरहेको म जानकारी गराउन चाहन्छु। पितिबाङ खोला पुल समयमा नै निर्माण नगरिएपछि ठेक्का तोड्न सूचना जारी गरिएकोमा सम्बन्धित निर्माण व्यवसायी सम्पर्कमा आएको र काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु। रुकुम पश्चिमको चौरजारी विमानस्थल सुचारू गर्न आवश्यक प्रबन्ध गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकार प्रयत्नशील रहेको जानकारी पनि म गराउन चाहन्छु। मान्यज्यूले उल्लेख गर्नुभएका उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति, वादी विकास समिति र पिछडा वर्ग उत्थान विकास समितिका समस्याहरूको बारेमा सरकार जानकार छ।
सामाजिक, सांस्कृतिक, राजनीतिक तथा आर्थिक रूपमा ऐतिहासिक विभेदमा परेका दलित लगायतका समुदायको संविधान प्रदत्त अधिकारको रक्षा गर्ने विषयलाई अत्यन्त गम्भीरताको साथ सरकारले लिएको छ। दलित क्षेत्रमा क्रियाशील नागरिक सङ्घ संस्था, नागरिक अगुवा तथा राष्ट्रिय दलित आयोग लगायतका निकायसँगको परामर्शमा दलित विकास प्राधिकरण स्थापना गर्न सरकारले पहल गर्ने विषयमा यसअघि नै मैले सम्मानित सदनलाई जानकारी गराएको स्मरण गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री गंगा प्रसाद यादव। सम्मान्य सभामुख महोदय मार्फत पुनर्गठित मन्त्री परिषदका प्रधानमन्त्रीज्यू लगायत प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूमा सबभन्दा पहिले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरा यी दुई प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको बजेट कटौतीका कारण तराई मधेस मरुभूमिमा परिणत भइरहेको छ। तराई मधेसलाई मरुभूमिकरणबाट जोगाउन आगामी योजना के छ? तराई मधेस समृद्धि कार्यक्रम तथा सघन शहरी कार्यक्रममा रकम घटाइएको छ। हुलाकी सडक लगायत तराई मधेस विकासका आयोजनाहरूमा बजेट कटौती गरी तराई मधेसको विकासमा सरकार उदासीन देखिएको हो। दोस्रो प्रश्न, प्रधानमन्त्रीज्यू, मधेसको मूल समस्या दहेज, विभेद, सुशासन, विकास निर्माणमा राज्यबाट हुँदै आएको असमानता, शिक्षा स्वास्थ्यमा व्यापारीकरण, विभिन्न क्षेत्रमा रहेको सिन्डिकेटलाई हटाउन तेस्रो पटक प्रधानमन्त्री भइरहँदा भुइँ मान्छेको मुक्तिको लागि लामो सङ्घर्ष गर्नुभएको तपाईबाट दुई पटक प्रधानमन्त्री हुँदा केही परिवर्तन हुन नसकेको अवस्थामा अब परिवर्तनको आशा गर्ने तपाईसँग के कस्ता नीति र कार्यक्रम छन्? जनताले बुझ्ने भाषामा बताइदिनुहुन्छ कि? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, चुरे तराई मधेसको संरक्षण तथा व्यवस्थापन एवं मरुभूमिकरण नियन्त्रणका लागि 2071 सालमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालन भइरहेको तथ्य सबैलाई अवगत नै छ। यस कार्यक्रमलाई अझै प्रभावकारी बनाउन चुरे संरक्षण तथा व्यवस्थापन गुरु योजना परिमार्जन भई स्वीकृतिको प्रक्रियामा रहेको तथ्य पनि सबैलाई जानकारी नै छ। आवश्यकता र प्राथमिकताको आधारमा तिनै तहका सरकारका चालु आर्थिक वर्षको बजेट नघट्ने गरी सम्बोधन गर्न नीतिगत व्यवस्था गरिएको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै चुरे क्षेत्रको संरक्षण र व्यवस्थापनमा जलवायु वित्त परिचालन गरी सञ्चालन भइरहेको चुरे उत्थानशीलता आयोजनालाई अझै सशक्त बनाइनेछ। चुरे क्षेत्रमा 1 करोड बाँस रोपणका लागि अन्तर्राष्ट्रिय विकास साझेदारसँग समन्वय गरी विस्तृत प्रस्ताव तयारीको चरणमा छ। चुरे तराई मधेस क्षेत्रको संरक्षण मार्फत तराई मधेसको मरुभूमिकरण हुनबाट रोक्न चुरेको माथिल्लो तटीय क्षेत्रमा संरक्षण गतिविधिलाई प्राथमिकता दिने गरी कार्य भइरहेको छ। चुरे क्षेत्रबाट गिटी बालुवाको उत्खननलाई व्यवस्थित गर्न एवं चुरे संरक्षणका लागि एकीकृत ऐन तर्जुमा गर्न मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्रदान भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। काठमाडौँ तराई मधेस द्रुत मार्ग प्रमुख प्राथमिकताका साथ निर्माण भइरहेको मान्य सदस्यहरूलाई अवगत नै छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत तराई मधेसको विकासका लागि नेपाल भारत सीमा वारपार रेल, पूर्व पश्चिम राजमार्गदेखि सीमा सहरहरूसम्म 6 लेन सडक निर्माण, पूर्व पश्चिम र उत्तर दक्षिण तथा हुलाकी राजमार्ग लगायतका विकास आयोजनाहरू सञ्चालन भइरहेका छन्। हुलाकी राजमार्गको निर्माणमा स्रोत साधनको अभाव हुन नदिई यस राजमार्गको बाँकी पुल तथा सडक खण्डको निर्माण सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। मधेसका जनताले भोग्नु परेका समस्याका बारेमा सरकार गम्भीर छ। सरकारले मधेसका जनतालाई सामाजिक न्यायको प्रत्याभूति दिन मिटर ब्याज लगायतका सामन्ती शोषणका कैयौं जालोहरू भत्काउँदै गएको यहाँहरूलाई अवगत नै छ। दहेज, सामाजिक विभेद लगायतका
कैयौँ शोषणका स्वरूपहरू अन्त्य गरी मधेसी जनतालाई न्याय दिन, शिक्षा स्वास्थ्यमा पहुँच कायम गर्न तथा रोजगारी र जीविकोपार्जन सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको छ। आगामी नीति कार्यक्रम तथा बजेटमा यी विषयहरूलाई प्राथमिकताका साथ सम्बोधन गरिने जानकारी पनि दिन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य श्री चन्दा कार्की भण्डारी। माननीय सभामुखज्यू, हुन त मैले सोध्नुपर्ने प्रश्नको क्वेसन चाहिँ पहिले नै आउट भइसकेको छ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई मैले प्रश्न सोध्नका लागि मात्रै मैले सोधेको होइन। प्रधानमन्त्रीज्यू, यहाँको ध्यानाकर्षण भएपछि यो कामले पक्कै पनि गति लिन्छ र चाहेमा फत्ते पनि हुन्छ भन्ने विश्वासले मात्रै मैले यो प्रश्न राखेको हुँ। र स्वास्थ्य सबैको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर म भन्दै आएको छु, कराउँदै आएको छु। तर बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई मैले बुझाउन धेरै समय लाग्छ। प्रधानमन्त्रीज्यू, संविधानको धारा 35ले स्वास्थ्यलाई मौलिक हकको अन्तर्गत राखेको छ र यो मौलिक हकको प्रत्याभूति आम नागरिकलाई गराउने सबैभन्दा उपयुक्त माध्यम स्वास्थ्य बिमा कार्यक्रम नै हो भन्ने कुरामा दुई मत छैन। वर्तमान संविधानको धारा 51 जमा पनि नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्ने व्यवस्था मिलाउने कुरा प्रष्ट उल्लेख पनि गरिएको छ। तर सरकारले बिमा कार्यक्रम लागू गरेको 7.5 वर्ष भइसक्यो, तर पनि हाम्रो स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। प्रधानमन्त्रीज्यू, देशभरमा 43% मात्रै स्वास्थ्य बिमा पुगेको छ भने मध्य प्रदेशमा, म फेरि दोहोऱ्याउँछु, मध्य प्रदेशमा 8.6% नागरिकले मात्रै बिमा सेवा पाएको चित्त दुख्दो तथ्याङ्क छ। प्रधानमन्त्रीज्यू, यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। कर्णाली र सुदूरपश्चिमको हालत पनि त्यस्तै छ। यसको कार्यान्वयनमा भएको यस्तो कमजोरीको कारण के होला? प्रधानमन्त्रीज्यू, बिमितहरूको लागि गुणस्तरीय स्वास्थ्य सेवा, तोकिएको औषधिको उपलब्धता र उपचार प्रक्रिया नभएर हो कि स्वास्थ्य संस्था पहुँचमा नहुँदा योगदानको प्रिमियम बुझाउनु पर्ने कुनै औचित्य नभएर हो कि अस्पतालहरूलाई बिमितको औषधि उपचार खर्च बापतको भुक्तानी बिमा बोर्डले समयमा नदिएर हो कि निजी क्षेत्रको अस्पताल र मेडिकल कलेजहरूलाई संलग्न गराउन नसकेर हो कि स्वास्थ्य बिमा बोर्डमा आवश्यक दक्ष जनशक्ति नभएर स्वास्थ्य बिमा बोर्ड आफै बिरामी भएर हो कि स्थानीय तहमा बिमा ज्ञान सम्बन्धी अन्तर्क्रिया हामीले गर्न नसकेर हो कि? प्रधानमन्त्रीज्यू, अब सरकारले जनतामा कसरी स्वास्थ्य बिमाको पहुँच बढाउने हो र बिमाका आधारमा सन् 2030 सम्ममा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्न लिएको लक्ष्य हामीले कसरी पुरा गर्ने होला? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मान्यज्यूले स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने विषयमा सान्दर्भिक जिज्ञासा राख्नु भएको छ। नागरिकहरूको स्वास्थ्य उपचारका क्रममा हुने वित्तीय जोखिम कम गर्न स्वास्थ्य बिमा बोर्ड मार्फत सामाजिक स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा रहेको छ। हालसम्म 33.2% घर परिवार तथा 24.7% जनसङ्ख्या स्वास्थ्य बिमाको दायरामा आएको र 75.751 पालिकासम्म स्वास्थ्य बिमाको पहुँच पुगेको छ। तोकिएका औषधिको उपलब्धता र उपचार प्रक्रिया सरल बनाउन 2081 वैशाख 1 देखि लागू हुने गरी छुट्टै रिफिल काउन्टरको व्यवस्था गरी औषधि वितरण गर्ने तथा ज्येष्ठ नागरिकलाई सबै सेवा प्रदायक अस्पतालहरूबाट प्रत्येक मङ्गलबार जेरियाट्रिक क्लिनिक मार्फत सेवा दिने व्यवस्था मिलाइएको छ। यसैगरी आधारभूत अस्पतालहरूबाट बिमा सेवा सुरु गर्ने र निजी तथा सामुदायिक अस्पतालहरूलाई समेत सूचीकृत गरी सेवा विस्तार गर्ने तयारी भइरहेको छ। बिमितको औषधि उपचार खर्च बापतको भुक्तानी अस्पतालहरूलाई समयमै शोध भर्ना गर्न थप जनशक्तिको व्यवस्था गरी हरेक 2 महिनामा शोध भर्ना हुने व्यवस्था मिलाइएको छ। स्वास्थ्य बिमा बोर्डको स्थायी सङ्गठन संरचना स्वीकृतिको प्रक्रियामा रहेको छ। दक्ष जनशक्ति व्यवस्थापनका लागि 155 जना जनशक्ति पदपूर्तिको प्रक्रिया अगाडि बढिसकेको छ। स्वास्थ्य बिमा कार्यक्रममा देखिएका समस्या समाधान गर्न लागि अनलाइन सदस्यता तथा नवीकरणसँगै बिमा सक्रिय हुने व्यवस्थासहित स्वास्थ्य बिमा नियमावली संशोधनको प्रक्रियामा रहेको छ। त्यसै गरी 25 जिल्लामा 2074 सालमा वितरण भएका गरिब परिचय पत्रको म्याद थप गर्ने र बाँकी जिल्लामा पनि यसलाई विस्तार गर्दै सरकारले अति गरिब नागरिकको प्रिमियमको व्यवस्था गरी बिमा गर्ने विषयमा गृह कार्य गरिरहेको छ।
त्यसै गरी नागरिकता, जग्गा पास लगायतका सामाजिक सेवाको क्रममा स्वास्थ्य बिमा परिचय पत्र अनिवार्य गर्ने, वैदेशिक रोजगारीमा जानेहरूको परिवारको अनिवार्य बिमा, आम्दानी अनुसारको प्रिमियमको आधारमा सबै कर्मचारी, शिक्षक, जनप्रतिनिधिहरूको अनिवार्य बिमा गर्ने लगायतका सबै प्रकारका स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई स्वास्थ्य बिमा मार्फत एकीकृत गर्ने र स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने लगायतका विषयमा सरकारले गृह कार्य गरिरहेको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। सम्मानीय सभामुख महोदय, सभामुखजी मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई म केही प्रश्नहरू राख्न चाहन्छु, साथै जिज्ञासा पनि। सम्मानीय प्रधानमन्त्रीज्यू, देशमा आमूल परिवर्तन गरी नयाँ नेपाल बनाउने अभियानका साथ पिछा 2051 सालदेखि देशमा तपाईले नेतृत्व गरेको नयाँ नेपालको अभियानमा त्यो द्वन्द्वमा धेरै मानिसहरूले ज्यान गुमाए, अङ्गभङ्ग भए। यसैलाई आधार मानेर हामीले संविधान बनायौँ। संविधान मात्र होइन, हामीले द्वन्द्वको व्यवस्थापन गर्यौँ। त्यो व्यवस्थापन विश्वको उदाहरण पनि बनेको छ। त्यो अभियानले मुलुकलाई आमूल परिवर्तन गर्नुपर्ने हो, आर्थिक सामाजिक रूपले। र तपाईलाई जनताले धेरै आशा पनि गरेका थिए। तर आज अझ बढी गरिबी, अझ बढी अराजकता, अरू बढी कुशासन, अरू बढी आर्थिक अनुशासनहीनता बढिरहेको छ। भ्रष्टाचारको त हामी कुरै नगरौँ, जुन कुरा मैले हिजो पनि बोलेको छु। तपाईको अनुभवमा यसको समाधानको उपाय के होला? देशमा देखेका परेका यस्ता तमाम समस्याहरू समाधान गर्न तपाईको कार्ययोजना के छ? दोस्रो, नेपालमा वर्षमा झन्डै 50-60 हजार व्यक्तिहरू जलनबाट पीडित हुने गरेका छन्। जलनको उपचार अत्यन्त खर्चिलो र पीडादायक हुन्छ। नेपालमा यसको उपचारको लागि आधुनिक अस्पतालको अभाव मात्र होइन, छैन। गरिबीका कारण विदेशमा उपचार गराउन नसक्ने कयौँ व्यक्तिहरूले मृत्युवरण गर्नु परेको छ। जलनको उपचारका लागि अस्पताल निर्माण गर्न नेपाल सरकारले 2079 फाउनमा निर्णय पनि गरेको थियो। यसको लागि हामीसित जग्गा पनि छ, हामीसित पैसा पनि छ नेपाल ट्रस्टमा, जसको कानुनी व्यवस्था गरिएको छ। तसर्थ हालसम्म कार्यान्वयन हुन सकेको छैन। यो निर्णयलाई कार्यान्वयन गर्न जलवन अस्पताल निर्माणका लागि कहिले प्रधानमन्त्रीबाट शिलान्यास हुन सक्छ, यो जानकारी चाहन्छौँ। साथै प्रधानमन्त्रीजी, म ध्यान आकर्षण गराउन चाहन्छु, निर्वाचन क्षेत्र सडकहरू छन् हाम्रा छन्, जो अहिले पिचको निम्ति तयार भएर बसेका छन्। यदि हामीले अहिले बजेटहरू छुट्यायौँ, 15-20 करोड छुट्यायौँ भने हामी काम गर्न सक्छौँ। होइन भने सरकारको अरबौँ लस हुन सक्छ। यसपट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सम्मानीय प्रधानमन्त्री। सभामुख महोदय, मान्यज्यूले अत्यन्त संवेदनशील र महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। मैले यस सम्मानित सदन समक्ष विश्वासको मत लिने क्रममा समेत यसबारेमा आफ्ना धारणाहरू राखिसकेको छु। मेरो नेतृत्वको सरकारको मुख्य कार्यभार र प्राथमिकता नै सामाजिक न्यायको प्रत्याभूति गर्दै सुशासन कायम गर्ने र समृद्ध नेपालको निर्माण गर्ने र संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख व्यवस्था निर्माणको आधार तयार पार्ने नै हो। हालसम्म प्राप्त उपलब्धिहरूको रक्षा गरेर मात्र संविधानले परिकल्पना गरे अनुरूप लक्ष्य पूरा गर्न सकिन्छ भन्ने मेरो धारणा छ। तर अहिलेकै परम्परागत कार्यशैली, परम्परागत सोच, चिन्तन र प्रणालीबाट हामीले सोचे अनुरूप लक्ष्य हासिल हुन नसक्नेमा पनि म पुनः जोड दिन चाहन्छु। यही मुख्य राजनीतिक तथा वैचारिक आधारमा सरकारको नेतृत्व लिएदेखि नै सुशासन कायम गर्न सरकार हरदम प्रयासरत छ।
इतिहासमा नै ठुला ठुला भ्रष्टाचारका काण्डहरू अनुसन्धान भएका छन्। सुशासनको नयाँ र ऐतिहासिक मानकहरू स्थापित हुँदै गएका छन्। त्यसै गरी गरिबीको अन्त्य गर्न, सामाजिक निराशालाई चिर्न, आर्थिक प्रणाली तथा जनतालाई प्रत्यक्ष प्रत्याभूति हुने किसिमका सामाजिक सुरक्षा, रोजगार लगायतका कतिपय कार्यहरू अघि बढेको यहाँहरूलाई अवगत नै छ। सरकारले यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु र आउने नीति कार्यक्रम र बजेटमा हामीले केही गुणात्मक रूपले उत्पादन र रोजगारी सृष्टि गर्ने गरी जाने तयारी भइरहेको पनि म जानकारी गराउन चाहन्छु। मान्यज्यूले जलन उपचार अस्पतालको सम्बन्धमा सान्दर्भिक जिज्ञासा राख्नु भएको छ। मसँगको भेटमा पनि पटक पटक मान्य सदस्यले जलन अस्पताल स्थापना गर्ने र मैले शिलान्यास गरोस् भन्ने जिज्ञासा राख्दै आउनु भएको छ। कीर्तिपुरको वर्ण अस्पताललाई जलनको प्रमुख अस्पतालका रूपमा विस्तार गर्न सरकारबाट अनुदान दिने प्रक्रिया अघि बढेको छ। वर्ण अस्पताल विस्तार गर्ने मन्त्रीपरिषदको निर्णय कार्यान्वयन सम्बन्धमा कीर्तिपुरको वर्ण अस्पतालका अतिरिक्त वीर अस्पताल, शिक्षण अस्पताल, पाटन अस्पतालमा जलन युनिट स्थापना गरी सेवा विस्तार गरिँदैछ। प्रदेशमा रहेका केन्द्रीय अस्पतालहरूमा समेत जलन युनिट स्थापना गरी मध्यम प्रकारको जलनको त्यही उपचार गर्ने र कडा किसिमको लागि रेफरल गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य कर्मीहरूलाई जलनको प्राथमिक उपचारको तालिमको व्यवस्था सुरु गरी प्राथमिक उपचार र सम्बन्धित ठाउँमा समयमै प्रेषण गर्ने व्यवस्था मिलाउने र समन्वय गर्ने काम पनि भइरहेको म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री चन्दा चौधरी। सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीजीलाई मेरो प्रश्न। सम्मानीय सभामुख महोदय, सन् 2016 चिनिया एक्जिम ब्याङ्कसँग 22 अर्ब ऋण लिएर बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेसम्म ऋण 28 अर्बभन्दा बढी पुगिसकेको छ। अबको 13 वर्षमा चिनिया ब्याङ्कलाई सबै सावा ब्याज तिर्न भनी शर्त राखिएको उक्त विमानस्थल बनाउन मात्र हाम्रो आन्तरिक स्रोतबाट जग्गा अधिग्रहणको लागि 9 अर्बभन्दा बढी खर्च भएको छ। यसरी ऋणसहित लगभग 32-33 अर्बमा बनेको अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 14 महिनासम्म पनि कुनै अन्तर्राष्ट्रिय व्यावसायिक उडान नहुनु भनेको कतै यो संरचना हाम्रो लागि ऋण पासो त बनिरहेको छैन। उक्त विमानस्थल सम्मानीय प्रधानमन्त्रीज्यूले नै आजभन्दा 14 महिना अघि उद्घाटन गर्नुभएको थियो र चिनिया इन्भेस्टरले उक्त कार्यक्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उहाँको बेल्ट एन्ड रोडको उपहार हो भनेर सार्वजनिक रूपमा भन्नुभएको थियो। 1 वर्ष बित्दा चिनिया ब्याङ्कलाई नै तिर्नुपर्ने सावा ब्याज बढेर हामीले धान्न नसक्ने परियोजनालाई चीनले नै आफ्नो उपहार भने र भन्नु अर्थतन्त्रले धान्नै नसक्ने परियोजनाहरू सञ्चालन गर्नु हो। सम्मानीय प्रधानमन्त्रीज्यू, 1 वर्षमा 4 वटा चार्टर फ्लाइट र त्यहीबाट फर्किँदा एउटा व्यावसायिक उडान भनेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले उडान उक्त 30 अर्बभन्दा बढी ऋण अबको 13 वर्षमा कसरी तिर्न सक्छ? सम्मानीय सभामुखजी मार्फत सम्मानीय प्रधानमन्त्रीजीलाई मेरो यो क्वेसन, उक्त विमानस्थलले सो ऋण आफै तिर्न सक्ने गरी सक्षम बनाउनको लागि सम्मानीय प्रधानमन्त्रीजीको अहिलेको योजना के होला भनेर सम्मानित सदन र जनतालाई जानकारी गराइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन तथा व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारीको आधार तयार गर्न समिति गठन भई कार्य भइरहेको जानकारी गराउन चाहन्छु। समितिको प्रतिवेदनका आधारमा विमानस्थल सञ्चालन तथा अन्तर्राष्ट्रिय उडानका बारेमा आवश्यक व्यवस्था मिलाइनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानका रूपमा रूपान्तरण गर्न कूटनीतिक पहल सुरु गरिएको छ। यससँग जोडिएका वित्तीय व्यवस्थापनका विषयमा आवश्यक समन्वय गरिनेछ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएसँगै यस विमानस्थलबाट देशका विभिन्न क्षेत्रमा
क्षेत्रीय विमानस्थल र अन्य विमानस्थल समेत हवाई सेवा सञ्चालन गरी आन्तरिक पर्यटनको विकास गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। हालै भएको मेरो चीन भ्रमणका सन्दर्भमा चीनका विभिन्न सहरहरूबाट अन्तर्राष्ट्रिय उडान सिधै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याउनको लागि छलफल र एउटा सैद्धान्तिक सहमति भएको छ। मलाई विश्वास छ छिटै त्यस्ता अन्तर्राष्ट्रिय उडानहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउनेछन् र यो समस्याको समाधान हुनेछ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। 21औं शताब्दीमा पनि नेपाली राजनीतिमा अब यहाँ परिवर्तन पटक पटक परिवर्तन हुँदा पनि हालसम्म हिमाली जिल्ला हुम्लालाई राष्ट्रिय सडक सञ्जाल र राष्ट्रिय प्रसारण लाइनसम्म नजोडिनु विडम्बना हो। अब हुम्लामा सडक र विद्युत कहिले जोडिन्छ? 2 कर्णाली कोरिडोर अन्तर्गत खुलालु हिल्सा के अरे सलिसल्ला खण्डको रु 4 अरब 53 करोड बहुवर्षीय ठेक्का पहिलेको अर्थमन्त्रीज्यूले सहमति दिनु भएन, के कारणले हो कि अब नयाँ सरकार र नयाँ अर्थमन्त्रीज्यूले यो गौरवको योजनालाई सहमति दिन्छ कि दिँदैनन्? दिए भने कति समय लाग्छ? अब साथै यो मृत्यु मार्गमा परिचित कर्णाली कोरिडोरलाई जीवन मार्गमा कहिले बदल्छ? हुम्लाको विकास, सिङ्गो हिमाली क्षेत्रको विकास गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री र हाल तेस्रो पटकसम्म देशको नेतृत्व भएको बेला हाम्रो पालामा र राम्रो विकास नगरे कसले गर्छ? कहिले हुन्छ? अब के अबको बजेटमा हिमाली क्षेत्रलाई, हुम्लालाई लगायत सबै दुर्गम जिल्लालाई समान बजेट वितरण गर्छ? हुम्लालाई सडक, विद्युत, स्वास्थ्य र शिक्षाको पहुँच केन्द्र सरकार काठमाडौँ सरकारसँग कहिलेसम्म जोडिन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा यही छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटलाई चालु आर्थिक वर्षभित्रै राष्ट्रिय सडक सञ्जालसँग जोड्ने गरी नेपाली सेना र सडक विभाग अन्तर्गत काम भइरहेको जानकारी म गराउन चाहन्छु। कर्णाली कोरिडोर र कर्णाली राजमार्ग समेतको सडकको अवस्था सुधार गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। कर्णाली कोरिडोरतर्फ सिमीकोटमा र पिलीचौरमा 2वटा योजना कार्यालय स्थापना गरी काम अगाडि बढिरहेको छ। कर्णाली राजमार्गतर्फ सडक डिभिजन सुर्खेत र जुम्लाबाट काम भइरहेको छ। खुलालु सल्लिसल्ला खण्डको सुधारका लागि बहुवर्षीय योजना ठेक्का गरिने र आगामी आर्थिक वर्षको बजेटमा समेत कर्णाली कोरिडोरलाई उच्च प्राथमिकतामा राखिने जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु। कर्णाली प्रदेशका डोल्पा, जुम्ला, मुगु तथा हुम्ला जिल्लामा विद्युतीकरण विस्तारका लागि गत आर्थिक वर्षमा नै ठेक्का व्यवस्था भएको र डिजाइन ड्रइङ स्वीकृति भइसकेको छ। जुम्ला सदरमुकामसम्म 33 केबी प्रसारण लाइन विस्तार भएको र जुम्लाबाट मुगु सदरमुकाम तथा मुगु सदरमुकामबाट हुम्ला जिल्ला सदरमुकाम तथा अन्य स्थानमा समेत विद्युतीकरण गर्न ठेक्का सम्झौता गरिएको छ। निर्माण व्यवसायीबाट आगामी 2 वर्षभित्र 33 केबी क्षमताको प्रसारण लाइन निर्माण सम्पन्न गरी विद्युतीकरण विस्तार गर्ने योजना रहेको बेहोरा समेत म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हुम्ला लगायत पूर्वाधारका दृष्टिले पछाडि परेका कर्णालीका जिल्लाहरूको समग्र पूर्वाधार तथा सामाजिक विकासको विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। मान्य सदस्यहरूलाई थाहै छ, मेरो हालै सम्पन्न चीन भ्रमणका सन्दर्भमा हुम्लाको सदरमुकामलाई जोड्ने गरी हिल्सा सिमीकोट सडकको बारेमा एउटा सहमति भएको छ। चीन सरकारले त्यसमा अनुदान सहयोग गर्ने सहमति भइसकेको जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री जनार्दन शर्मा। सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीलाई म प्रश्न गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक उपलब्धिहरूलाई समाप्त पार्ने आवाजहरू उठिरहेको सन्दर्भ छ।
यस्तो अवस्थामा सरकारले संविधान कार्यान्वयन गरी सङ्घीयतालाई प्रभावकारी बनाउन पहल गर्न आवश्यक छ। सङ्घीयतालाई प्रभावकारी बनाउन कानुनहरू निर्माण गर्नमा ढिलाइ भइरहेको छ। यो अवस्थालाई अन्त गरी सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण ऐनहरू निर्माण गरी प्रदेश र स्थानीय तहलाई प्रभावकारी बनाउन आवश्यक छ। यस सन्दर्भमा सरकारले निर्णय गरी कार्यान्वयन गर्न सक्ने कतिपय कामहरू पनि ढिला हुन गइरहेको छ। यस सन्दर्भमा जस्तो प्रदेश प्रहरी समायोजनको कामबारे आलटाल भइरहेको समायोजन कहिले हुन्छ भनेर म सोध्न चाहन्छु। त्यसै गरी अर्को कुरा, यो नेपाल एउटा विभिन्न खालको जोखिममा रहेको छ र भूकम्पको ठुलो जोखिममा छ। जाजरकोटको रामीडाँडा बझाङ डोटीमा गएको भूकम्पले गरेको क्षतिको पुनर्निर्माण गर्न बजेटको व्यवस्था गरी कामहरू कुन मितिबाट प्रारम्भ गरिनेछ भन्ने कुरा प्रश्न पारिदिनु भएमा आभारी हुने थिएँ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, सङ्घीयता कार्यान्वयन गर्न आवश्यक ऐन निर्माणका लागि राष्ट्रिय सभाको विधान समिति र सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले दिएको सुझाव कार्यान्वयन गर्ने विषय सरकारले उच्च प्राथमिकतामा राखेको छ। यस अनुरूप निजामती कर्मचारीसँग सम्बन्धित ऐन लगायत कतिपय ऐनहरू मस्यौदा तयार भई सम्मानित सदनमा प्रवेश भइसकेका छन् र कतिपय मस्यौदाको चरणमा रहेका छन्। लामो समयदेखि प्रतीक्षा गरिएको सङ्घीय निजामती ऐन सदनमा दर्ता भइ नै सकेको छ। नेपाल प्रहरीको सञ्चालन र व्यवस्थापनलाई समयानुकूल बनाउन र प्रहरी समायोजनलाई व्यवस्थित गर्न नेपाल प्रहरी ऐन 2012लाई प्रतिस्थापन गर्ने विधेयक, प्रहरी समायोजन ऐन 2076लाई संशोधन गर्ने विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2006लाई संशोधन गर्ने विधेयक संसदको यसै अधिवेशनमा पेश गर्ने गरी तयार भइरहेको छ। सम्मानित सदनबाट कानुन पारित भए लगत्तै प्रहरी समायोजनको काम तुरुन्त अगाडि बढाइने गरी समायोजनको तयारी भइरहेको छ। जाजरकोट बझाङ डोटीमा भूकम्प पछिको पुनर्निर्माणका सन्दर्भमा विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2080 का आधारमा भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको कार्यलाई दिने विषय सरकारको उच्च प्राथमिकता छ र यो कार्य शीघ्र प्रारम्भ गरिने जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री छविलाल विश्वकर्मा। सम्माननीय सभामुख महोदय, मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 समेतका नेपाली जनताका तर्फबाट यो सम्मानित सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट निम्न प्रश्नहरूको जवाब चाहन्छु। आज पनि यो देशमा लाखौँ लाख जनता भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्। देशको संविधानले मौलिक हकमा नै यिनको अधिकारलाई सुनिश्चित गरेको छ। भूमिहीन दलितको हकमा सोको कार्यान्वयन गर्न कानुन समेत बनिसकेको छ। कानुनमा 3 वर्षभित्र जग्गा उपलब्ध गराउने भनिएको छ। त्यो 3 वर्ष कहिले आउँछ प्रधानमन्त्रीज्यू? यस प्रकार वर्षौँ वर्ष जमिन भोग चलन गरेका तर आफ्नो नाममा केही नभएका राष्ट्रिय आवास कम्पनीको आलटालले पीडित यी अव्यवस्थित बसोबासीको समस्या कहिले सम्बोधन हुन्छ? पुस्ता दर पुस्ता सुकुम्बासी हुन बाध्य यी जनतालाई लाल पूर्जा चाहियो, आश्वासन अब चाहिएन, पुग्यो। हामी भन्दैछौँ व्यवस्था बदल्यौँ, अब जनताको अवस्था बदल्छौँ। यो संविधानको मुख्य विशेषता भनेको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशिता र धर्मनिरपेक्षता हुन्। यसमा कुनै दुविधा छैन। तर समाजको संरचनामा पिँधमा रहेका लगभग 14% दलित जनताको प्रतिनिधित्व हामीले कता खोज्ने हो? संविधानको कार्यान्वयन कसले गर्ने हो? स्वयं प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको मन्त्री परिषदको संरचनामा यी तस्बिर किन परेनन्? प्रदेश सरकारदेखि राज्यका सबैजसो नीति निर्माण र कार्यान्वयनका महत्त्वपूर्ण क्षेत्रमा यी पङ्क्तिहरू
किन वञ्चित छन्? देशको संविधान उल्लङ्घन गर्ने अधिकार सम्माननीयज्यूलाई कसले दियो? हरेक पाइला पाइलामा जातपात र छुवाछुतको भेदभावले अन्यायमा पारिएका, हेपिएका तर आफ्नो कला, सिप र श्रमले सिङ्गो समाजको सेवा गर्दै आएका यी दलित जनताले मानव मर्यादा कहिले पाउँछन्? परम्परागत कला र सिपले प्रोत्साहन कहिले पाउँछ? जवाब चाहियो। सम्माननीय सभामुख महोदय, हाम्रो दक्षिणतर्फ छिमेकी भारतसँग लगभग 1800 किलोमिटर खुला सीमा छ। सिमानामा माटोको रक्षा गरेर बसेका नेपाली जनता बिना पोसाकका सिपाही हुन्, रक्षक हुन्, तर ती सताइएका छन्, गरिबीको मारमा तिनै परेका छन्। पारीको पुलिस प्रशासनले अनेक बहानामा दुःख दिएको छ, वारिकाले पनि कम शास्ति दिएका छैनन्। सीमावर्ती जनताको सुरक्षा, विकास पूर्वाधारदेखि तिनको जीवनमा बदलाव ल्याउनका निम्ति सरकारको के योजना छ? महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बृहत्तर विकासको गुरु योजनाले कहिले मूर्तता पाउँछ? बुद्ध मावला देवदह र बुद्धकालीन प्राकृतिक सम्पदा रोहिणी नदीको संरक्षण र करिडोर सहितको विकासको पहलमा सरकारले ध्यान नदिँदा बुद्ध जन्मस्थल लुम्बिनीमा आउने विदेशी पर्यटकले त्यस समयको अर्थात् बुद्धकालीन समयको रोहिणी नदी खोज्ने, तर हामीले विद्रूप नदी देखाउनु पर्ने स्थितिको अन्त्य कहिले हुन्छ? सम्माननीयज्यू, हरेक परिवर्तनको लागि योगदान दिने, खास गरी पछिल्लो बेलामा लोकतन्त्र गणतन्त्रको लागि भारत स्थित लाखौँ लाख प्रवासी नेपालीले काम सम्पन्न भएपछि कहिल्यै राज्यबाट स्नेह पाएनन्, सम्बोधन पाएनन्, समस्याको सम्बोधन समेत भएन। उनीहरू भन्छन् खोलो तर्यो, लौरो बिर्स्यो। रोजगारीको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशीलाई इजरायली विद्रोही पक्ष हमासले कब्जामा लिई हालसम्म पनि बेपत्ता बनाएको छ। उनको अवस्था के छ? जवाब पाऊँ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या सम्बोधन गर्न गठित राष्ट्रिय भूमि आयोगबाट हालसम्म 5300 परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण गरिसकिएको र 728 स्थानीय तहसँग आयोगले सम्झौता गरिसकेको स्थिति छ। हालसम्म 14,36,400 भन्दा बढी निवेदनहरू सङ्कलन भएकोमा 10,47,122 निवेदन कम्प्युटरमा प्रविष्ट गरिसकिएको छ। आयोगका कार्यहरूलाई प्रभावकारी बनाउन वन ऐन र भूमि सम्बन्धी ऐन संशोधनको प्रक्रिया अगाडि बढाइएको छ र कानुन संशोधनसँगै हालसम्म नाप जाँच र नक्साङ्कन भइसकेका 2,43,561 किता तत्काल उपलब्ध गराउने तयारी आयोगले गरेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय आवास विकास कम्पनी मार्फत देशका विभिन्न स्थानमा आफ्नो स्वामित्व र भोगाधिकार रहेको फुटकरतर्फ 3043 बिघा 4 कट्ठा 2 धुर र जग्गा धनी प्रमाणपत्र भएको 172 बिघा 4 कट्ठा 8 धुर गरी कुल 3215 बिघा 8 कट्ठा 10 धुर जग्गामा साबीको पुनर्वास कार्यक्रम अन्तर्गत तत्त स्थानमा बसोबास गरिरहेका सोबासीहरूलाई घणेरी उपलब्ध गराउने नीति रहेको छ। त्यसअनुसार हालसम्म 207 परिवारलाई घणेरी उपलब्ध गराइएको छ। घणेरी उपलब्ध गराउन बाँकी 12,453 परिवारलाई आवश्यक कानुनी एवं नीतिगत व्यवस्था गरी यथाशीघ्र घणेरी वितरण गरिनेछ। दलितहरूको समग्र विकास र उचित प्रतिनिधित्वको सम्बन्धमा मैले माननीय चन्द्रबहादुर विश्वकर्माले राख्नुभएको जिज्ञासा सम्बोधन गर्ने सन्दर्भमा स्पष्ट पारिसकेको छु। अहिलेको हाम्रो क्याबिनेटमा पनि दलितहरूको प्रतिनिधित्व हुने कुरा पनि म प्रश्न गर्न चाहन्छु। सीमावर्ती क्षेत्रका नागरिकहरू सीमाका रक्षक हुन्। सीमा क्षेत्रका नागरिकको आर्थिक सामाजिक विकासका लागि सरकारले सीमा क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको छ। लुम्बिनी बृहत्तर विकास गुरु योजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयन भइरहेको छ। थप सदन स्रोतको व्यवस्था गरी उक्त आयोजना कार्यान्वयनलाई
तीव्रता दिइनेछ। लुम्बिनी विकास गुरु योजनाभित्रका सम्पदाहरूको खोजी, उत्खनन र विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। इजरायलमा अध्ययनका लागि गएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सरकारले निरन्तर प्रयास गरिरहेको छ र सरकारले मध्यस्थकर्ता देशहरू मार्फत समेत निजको रिहाईको लागि संवाद अगाडि बढाएको कुरा पनि म प्रश्नसँग राख्न चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री गङ्गा कार्की। सम्माननीय सभामुखज्यू, सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरा प्रश्न यस प्रकार छन्। ललिता निवास भुटानी शरणार्थी सुनकाण्ड लगायतका फाइल खोलेर अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याएकोमा वर्तमान प्रचण्ड सरकारलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यू, बाँकी भ्रष्टाचारीका फाइलहरू खुल्छन् कि खुल्दैनन्? दुग्ध पदार्थ, माछा, कुखुराको मासुमा आत्मनिर्भर भएको मुलुकमा बिचौलियाको कारणले किसानहरू अत्यन्त मारमा परेका छन्। यसको समुचित व्यवस्थापन गर्न सरकारको योजना के छ? दूध उखु र निर्माण व्यवसायको सरकारले तिर्न बाँकी बक्यौता रकम फर्स्यौट गर्न किन ढिलासुस्ती भएको? दोलखालाई पर्यटकीय जिल्ला घोषणा गर्न सरकारको नीति के छ? दोलखाको खरीढुङ्गा स्थित म्याग्नेसाइट उद्योग कहिलेदेखि सञ्चालन हुन्छ? के दोलखाको फलाक नाका खोल्ने कुरा यो वर्षको नीति तथा कार्यक्रममा पर्छ? तामाकोशी तेस्रो हाइड्रो पावर जलसायुक्त बन्नुपर्छ, नत्र बन्न दिँदैनौँ भन्ने कुरामा दोलखालीहरू एकमत छन्। सरकारको योजना के छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, भ्रष्टाचारको छानबिनको सम्बन्धमा मैले यसअघि नै माननीय चन्द्रकान्त भण्डारीको प्रश्नको जवाफ दिने क्रममा सरकारको धारणा राखिसकेको छु। मेरो नेतृत्वको सरकार गठन भएदेखि नै सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिँदै आएको छ र यो नीति निरन्तर जारी रहनेछ। मिटर ब्याज, भुटानी शरणार्थी, सुन तस्करी, सरकारी जग्गा हिनामेना लगायत जुनसुकै विषय वा क्षेत्रका अपराधिक क्रियाकलापको निष्पक्ष र तथ्यपरक अनुसन्धान तथा छानबिन गरी यस्ता कार्यमा संलग्न व्यक्ति वा समूहलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकार दृढ छ। भ्रष्टाचार नियन्त्रण गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत सुधार गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। नेपाली कृषकहरूको निरन्तरको प्रयासबाट दूध, माछा र कुखुराको मासु उत्पादनमा देश आत्मनिर्भरताको नजिक पुगेको स्थिति छ। यसलाई स्थायित्व दिन सरकार निरन्तर प्रयत्नशील छ। दूध, माछा र कुखुराको मासुको मूल्य श्रृङ्खलालाई कृषकमुखी बनाउन उद्योगसँग खरिद सम्झौता एवं बाई ब्याक ग्यारेन्टी गरी साझेदारीमा उत्पादन, सङ्कलन, प्रशोधन, भण्डारण तथा बजारीकरणका कार्यक्रमहरू केन्द्रित गरिएका छन्। उखु किसानहरूले प्रोत्साहन अनुदान बापत पाउने गत वर्षको 1 अरब 32 करोड रुपियाँ भुक्तानी गरिसकिएको छ। आर्थिक वर्ष 71-72 को कञ्चनपुर र कपिलवस्तु जिल्लाका उखु किसानको पुरानो बक्यौता सम्बन्धित उद्योगबाटै भुक्तानी गराउन सरकारले समन्वय गरिरहेको छ। किसानलाई तत्काल दूधको मूल्य भुक्तानी गर्न नेपाल सरकारबाट दुग्ध विकास संस्थानलाई 30 करोड ऋणको व्यवस्था गरिएको छ। साथै अन्य उद्योगहरूका लागि आफ्नो उत्पादनलाई धितोमा राखी ब्याङ्क मार्फत ऋण प्रवाह गर्न सहजीकरण गरिएको छ। नेपालका महत्त्वपूर्ण स्थान तथा गन्तव्यलाई पर्यटकीय स्थल तोक्ने नीति अनुरूप दोलखा जिल्लामा रहेका पर्यटकीय गन्तव्यहरूको पहिचान गरी सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा दोलखा जिल्लाको पर्यटन प्रवर्धनका लागि आवश्यक कार्य भइरहेको छ। तामाकोशी तेस्रो जलविद्युत आयोजनाका सन्दर्भमा आयोजनाको विस्तृत अध्ययन तथा डिजाइन कार्यपछि मात्रै आयोजना कुन रूपमा निर्माण गर्ने भन्ने निर्केल हुन्छ। आयोजनाको निर्माण गर्दा राज्यलाई बढीभन्दा बढी लाभ हुने गरी मात्र स्वीकृति दिइनेछ। दोलखाको म्याग्नेसाइट उद्योग सञ्चालनको लागि गठित कार्यदलले दिएको सञ्चालनको विकल्प सहितको प्रतिवेदन कार्यान्वयनका निम्ति अध्ययन भइरहेको छ। उक्त उद्योग सञ्चालनका लागि उद्योग सञ्चालक साझेदारले उद्योगको खानी क्षेत्रको थप अध्ययन गरिरहेको छ। प्राविधिक अध्ययन पश्चात उपयुक्तताको आधारमा उद्योग छिटै सञ्चालन गरिनेछ। दोलखाको फलाका नाका खोल्ने विषयमा मित्रराष्ट्र चीनसँग कूटनीतिक पहल भइरहेको र चीन सरकार सकारात्मक रहेको छ।
छिमेकी देशहरूसँग जोडिएका सीमा नाका खोल्ने तथा व्यवस्थित गर्ने विषय सरकारको प्राथमिकतामा छ। निर्माण व्यवसायको बाँकी रकम भुक्तानी गर्ने विषयमा सम्बन्धित मन्त्रालयको माग बमोजिम आवश्यक रकम निकासा एवं भुक्तानी भइरहेको र बाँकी रकम समेत शीघ्र भुक्तानी दिने व्यवस्था मिलाइएको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री छिरिङ लामा तामाङ। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न यस प्रकार छ। गणतन्त्रको 15 वर्षमा देशको आर्थिक सामाजिक सूचाङ्कमा निकै परिवर्तन आएको छ। अन्ध्यारोमा रहेको देशले उज्यालो प्राप्तिको आधार र आशा थपिदिएको छ। सम्माननीयज्यू, तपाईँ पहिलोपटक देशको प्रधानमन्त्री हुँदा अर्थतन्त्रको आकार बढेको थियो। राष्ट्रिय गौरवको आयोजना तथा रणनीतिक आयोजना घोषणा मार्फत देशले भौतिक विकासको लय समातेको थियो। दोस्रो पटक देशको प्रधानमन्त्री हुँदा 18 घण्टा लोडसेडिङको अन्ध्यारोमा रहेको देशले उज्यालो यात्रा सुरु गरेको थियो। अहिले तेस्रो पटक प्रधानमन्त्री भइरहँदा सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धिको महाअभियान चलेको छ। यसले निराशाको बीचमा रहेको नेपाली जनतामाझ आशाको किरण देखिएको छ। यो दृढ सङ्कल्प र आँट बोकेका सम्माननीय प्रधानमन्त्रीज्यूले चाहेमा मात्र कर्णालीको मुहार फेरिन सक्छ भन्ने आशा पलाएको छ। सदियौँदेखि उपेक्षामा रहेको जुम्लालाई अहिले पनि कुनै राष्ट्रिय गौरवको आयोजनाले समेट्दैन। संहितामा कर्णालीको नाममा प्राप्त अधिकार साबिक कर्णालीका जनताले उपभोग गर्न पाइरहेका छैनन्। यो अन्याय र विभेद हटाउन सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष पहल हुनेमा कर्णालीका जनता आशावादी छन्। कर्णालीको स्रोत साधनको परिचालन गरी मूल्य श्रृङ्खला कायम गरिने भनेर विगतमा नीति तथा कार्यक्रम पनि नआएका होइनन्, तर यसको कार्यान्वयन नभएको अवस्था छ। साबिक कर्णाली जडीबुटीले सम्पन्न छ। त्यहाँ जडीबुटी प्रशोधन केन्द्रको स्थापना गरी रोजगारी सिर्जना गर्ने अवसर छ। जलविद्युतको प्रचुर सम्भावना हुँदाहुँदै जलविद्युतले प्राथमिकता नपाएको तितो यथार्थ छ। 2062-63 देखि सडकले प्राथमिकता पाए तापनि सडकले गुणात्मक फड्को मार्न सकेको छैन। सामाजिक आर्थिक विषयको उठान गर्नुपर्ने बेलामा सडकको मुद्दा उठाउनु परेको छ। यो विडम्बना कहिलेसम्म? त्यसैले जुम्ला र माथिल्लो कर्णालीको मुहार फेर्ने स्याउ तथा सिमी विकास बोर्डको गठन, जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना, जुम्लामा रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नेपालकै मेडिकल क्षेत्रको नमुना शैक्षिक संस्था बनाउन आवश्यक बजेट र पूर्वाधार विकास, जुम्ला एयरपोर्टलाई विस्तार कार्यलाई रणनीतिक महत्त्वको रूपमा कहिले अगाडि बढाउनुहुन्छ? गत वर्ष नीति तथा कार्यक्रममा कर्णाली र सुदूरपश्चिममा एयर एम्बुलेन्स स्थापना गर्ने भनिएको थियो। अहिलेसम्म त्यो कार्यक्रम किन कार्यान्वयन भएन? माथिल्लो कर्णालीका शैक्षिक जनशक्ति र राजनीतिक जनशक्तिको संरक्षण र अभिभावकत्व कसरी गर्नुहुन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, कर्णाली प्रदेशको आर्थिक तथा सामाजिक रूपान्तरणका विषयमा सरकार गम्भीर छ। कर्णाली लगायतका प्रदेशहरूलाई समृद्ध बनाउन नै हामीले लामो सङ्घर्ष मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। यही तथ्यलाई मध्यनजर गरेर गत वर्षको बजेटमा कर्णाली प्रदेशमा तुलनात्मक रूपमा सबभन्दा बढी बजेट विनियोजन भएको तथ्य मान्यज्यूहरूलाई अवगत नै छ। पूर्वाधारको कमी, गरिबी, दुर्गम र पिछडिएको क्षेत्रका रूपमा चिनिएको कर्णालीलाई समृद्ध कर्णालीमा रूपान्तरण गर्न तिनै तहका सरकारबाट एकीकृत प्रयास भइरहेको छ। कर्णाली क्षेत्रमा हुने जडीबुटी लगायत कृषि र वनजन्य उत्पादन प्रवर्धन, पर्यटन विकास र प्राकृतिक स्रोतको समुचित उपयोग मार्फत विकास र समृद्धिको अपार सम्भावना रहेको कर्णालीको मुहार फेर्न नेपाल सरकार प्रतिबद्ध छ। कर्णाली र सुदूरपश्चिम प्रदेश लक्षित एयर एम्बुलेन्स स्थापना गर्ने सम्बन्धमा सरकारले हाल विपदमा परेका नागरिक र गर्भवती महिलाहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर 24 घण्टा नै सुर्खेतमा राख्ने व्यवस्था मिलाइएको छ। यसबाट जाजरकोटमा 358, रुकुम 21, जाजरकोटमा 358, रुकुम 21 जना भूकम्प प्रभावित नागरिकहरूको उद्धार गरिनुको साथै तथा कर्णाली प्रदेशका 221 जना र सुदूरपश्चिम प्रदेशका 107 जना महिलाहरूलाई सेवा प्रदान गरिसकिएको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री गोमा लाभ सापकोटा। सामान्य सभामुख महोदय, सामान्य सभामुखको ज्यूको अनुमतिले सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न रहेको छ।
पोसाक दिवसको अवसरमा पारेर हाम्रो जनमत पार्टीले धोती लगाएर धोती दिवस मनाउने क्रममा हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतज्यू र माननीय मन्त्रीज्यूसहित 51 जनालाई प्रहरी प्रशासनद्वारा लछार पछार गरी बिना सूचना पक्राउ गरियो। त्यस्तै मध्य प्रदेशको सप्तरी जिल्लामा कृषि विश्वविद्यालयको उद्घाटन कार्यक्रममा माननीय प्रदेश शिक्षा मन्त्री माननीय सांसदहरूको टाउको फुटाइयो। यी दुईवटा घटनाहरूमा दोषीलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट कुन प्रकारको कारबाही गरियो जान्न चाहन्छु। यदि कारबाही हुँदैन भने त्यो ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यू आफै भइदिएको भए के हुन्थ्यो? म प्रधानमन्त्रीज्यूसँग प्रश्न। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, पोसाक दिवसका अवसरमा भएको घटना तथा सप्तरीमा कृषि विश्वविद्यालय उद्घाटनका बेला भएको घटनाका विषयमा मान्यज्यूले प्रश्न गर्नुभएको छ। नेपाल सरकार सबै जात जाति सम्प्रदाय र धार्मिक सामाजिक विविधतालाई सम्मान गर्दछ। नेपाल सरकार सबै जात जाति सम्प्रदाय र धार्मिक सामाजिक विविधतालाई सम्मान गर्ने भएकै कारणले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सहित मान्य मन्त्रीज्यूलाई धोती लगाएको आरोपमा नभई निषेधित क्षेत्र उल्लङ्घन गरेको कारणले नियन्त्रणमा लिइएको हो र उहाँको रिहाइका लागि गृहमन्त्री स्वयं नै महेन्द्र पुलिस क्लबमा गई सहजीकरण गरेको तथ्य पनि म प्रश्न गर्न चाहन्छु। मान्य मन्त्रीजी जो आफै बसेको क्याबिनेटले निषेधित क्षेत्र घोषणा गर्ने अनि आफै त्यो तोड्ने कार्य पो बरु त्रुटिपूर्ण भयो भन्ने हाम्रो भनाइ हो। त्यसै गरी मध्य प्रदेश स्थित सप्तरी जिल्लामा कृषि विश्वविद्यालयको उद्घाटनका क्रममा दुई पक्षको सम्भावित भिडन्त रोक्न र शान्ति सुरक्षा कायम गर्ने क्रममा तोकिएको सीमा रेखा पार गरी अघि बढ्न खोज्ने समूहलाई रोक्न सामान्य बल प्रयोग भएको थियो। यस घटनाका बारेमा प्रहरीमा कुनै जाहेरी नपरेको विषय समेत यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री चित्रबहादुर केसी। सभामुख महोदय मार्फत सम्मानीय प्रधानमन्त्रीलाई मैले छोटो प्रश्न गर्न चाहन्छु। धेरै लामा प्रश्न भूमिका म बाँधेर उहाँको समय खेर हाल्दिनँ। सम्मानीय प्रधानमन्त्रीज्यू, बागलुङबाट गलकोट सेवा केन्द्र लैजाने प्रतिबद्धता जनाउनु भएकोमा हालसम्म किन कार्यान्वयन भएन? यति हो मेरो प्रश्न। सम्मानीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मान्य चित्रबहादुर केसीजीले पक्कै मलाई पटक पटक बागलुङबाट गलकोट सेवा केन्द्र लैजाने बारे राख्नु भएको छ र मैले त्यसको प्रतिबद्धता पनि व्यक्त गरेको छु। बागलुङ जिल्लाको गलकोटमा इलाका प्रशासन कार्यालय नै स्थापना गर्ने विषयमा सरकारले आवश्यक तयारी गरिरहेको विषय म मान्य सदस्य र यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ। सम्मानीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।